अध्यक्ष कमल थापाले संविधान कार्यान्वयन संवैधानिक व्यवस्था अनुसार नै हुने बताएका छन्। संविधान कार्यान्वयनका लागि तीन दलबीच छलफल भइरहेका बेला अध्यक्ष थापाले प्रमुख दलले सहमतिका नाममा मनोमानी गर्ने गरेको आरोप लगाएका छन्। संविधान कार्यान्वयनमा पनि पलपलमा सहमतिको कुरा गर्छन्। सहमति भने के भने सहमतिको मेरो आफ्नै परिभाषा छ। केही सीमित राजनीतिक दलहरू सीमित राजनीतिक दल पनि हो, सीमित राजनीतिक दलका सीमित नेताका बीचमा जुन स्वार्थको भागभन्डा हुन्छ त्यसलाई आजकल नेपाली राजनीतिमा सहमति भन्ने भनिन्छ। र त्यो सहमतिलाई जबरजस्ती लाग्ने काम गरिन्छ। वास्तवमा मैले अघि भने जस्तै संविधान निर्माण गर्नुभन्दा अगाडिको चरणमा न्यूनतम समझदारी सहमति आवश्यक। अब संविधान बनिसकेपछि यो संविधानलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा सबै व्यवस्था त्यही संविधानमा छ। त्यहाँ कुनै सहमतिको आवश्यकता पर्दैन। संविधानले नै संविधान कसरी कार्यान्वयन गर्ने, विवाद भयो भने त्यसको निराकरण कसरी गर्ने, त्यो सबै व्यवस्था संविधानमा। अध्यक्ष थापाले संविधान संशोधन प्रस्तावको पक्षमा आफूहरू नरहेको पनि स्पष्ट पारेका छन्। उनले सबै समस्याको समाधान सांसदबाटै खोज्न प्रतिपक्षी दलहरूलाई आग्रह समेत गरेका छन्। रातोपाटी.com को रिपोर्ट।